नमस्कार। आज हामी एउटा राजनीतिक परिदृश्यमा कुराकानी गर्न गइरहेका छौँ। राजनीतिक परिदृश्य यो मानेमा कि सिन्धुपाल्चोकका एकजना पुरानो राजनीतिज्ञ जसले पहिलादेखि विश्वास गरेको एउटा पार्टी परित्याग गरेर नयाँ पार्टीमा प्रवेश गर्नुभएको छ। गृह राज्य मन्त्रीको भूमिका निर्वाह गरिसक्नुभएका विष्णु विक्रम थापा अहिले हाम्रो सामु हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ तपाईँ। धन्यवाद। एउटा चर्चा छ अहिले तपाईहरू केही तपाईँ राप्रपामा हुनुहुन्थ्यो। राप्रपाको महामन्त्री सुनिल थापाको नेतृत्वमा तपाईहरू नेपाली कांग्रेसमा प्रवेश गर्नुभयो। यो केले प्रेरणा जगायो नेपाली कांग्रेसमा यो बेलामा आएर प्रवेश गर्नु? यो जब नेपालमा बहुदलीय सिस्टमको सुरुवात भएपछि स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले खोल्नुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भयौँ र सूर्यबहादुर थापा चाहिँ यस्तो व्यक्तित्व भेटायौँ। उहाँ चाहिँ एउटा पूर्ण डेमोक्रेट, मतलब पूर्ण प्रजातान्त्रिक व्यक्तित्व र उहाँ चाहिँ प्रजातन्त्रप्रति विश्वास गर्ने र सदैव जनताको भर्डिक्टलाई, मतलब निर्णयलाई आत्मसात गर्नुपर्छ र जनताको निर्णयलाई नै सर्वोपरि, जनताको निर्णय नै सर्वोपरि हो भनेर लाग्ने व्यक्तित्वको हामी त्यो पार्टीमा समाहित थियौँ। तत्कालीन अवस्थामा सूर्यबहादुर थापाले नेपालमा वैकल्पिक प्रजातान्त्रिक पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने कुराको एउटा स्थापित गर्नुभएको थियो। त्यो विश्वास त्यति बेला हामी नेपालमा तेस्रो पार्टीको रूपमा स्थापित भयौँ। त बिस्तारै जाँदाखेरि अब विभिन्न तत्त्वहरूले, अब ठ्याक्कै यो त नभनौँ, विभिन्न तत्त्वहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाउने, जुटाउने, तोडमोड गर्ने किसिमका परिपन्चहरू भएपछि त्यही घटनाक्रममा पार्टी मिल्यो। सूर्यबहादुर थापाले जनशक्ति पार्टी खोल्नु भएको थियो। राप्रपा पशुपति शमशेरसँग थियो। जनशक्ति र राष्ट्रिय जनशक्ति पार्टी मिलेपछि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि भयौँ र सूर्यबहादुर थापा नै पहिलो अध्यक्ष हुनुभयो। सूर्यबहादुर थापा अध्यक्ष भएपछि त्यो पार्टीको अध्यक्ष हुनुभयो। नेपालमा नेपाली कांग्रेसको नेतृत्वमा फेरि हिजो 52 देखि नेकपा माओवादीले एउटा जनयुद्ध गरेको एउटा थिँदै थियो। पछि सबै एलायन्स भएर एउटा 62-63 मा एउटा आन्दोलन भयो। त्यो आन्दोलनले एउटा निष्कर्ष निकाल्यो, देशमा परिवर्तन आयो देशमा र देशमा गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना भयो। सूर्यबहादुर थापा जनताको निर्णयलाई मान्ने, जनताले जे निर्णय गर्दछन् मान्ने भन्ने उहाँको उ थियो। हामी त्यसैमा उ थियौँ र जनताले निर्णय के दिए त भन्दाखेरि नेपालमा गणतन्त्र हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ भन्ने किसिमको निर्णय देशमा भयो। त्यस कुरालाई स्वीकार्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले। स्वीकार्नुको साथसाथै नेपालमा संविधान जारी भयो र त्यो संविधानलाई अपनत्व भन्ने गरियो पार्टीले। त्यसै अवस्थामा सूर्यबहादुर थापाको 2072 साल वैशाख 2 गते देहावसान भएपछि अब पार्टी फेरि फुट्ने, फेरि छुट्ने भयो। हुँदा पार्टीले एउटा जुन संविधान बमोजिमको र जनताको निर्णय स्वीकार्ने भन्ने निर्णय हुँदै हाल आएर पार्टी चाहिँ अब द्वैध चरित्र, डबल स्ट्यान्डर्डको काम कारबाही पार्टीमा हुन थाल्यो। एक किसिमले संविधानकै बरखिलाफ। यसको मतलब गणतन्त्रमा पार्टी जानु पर्थ्यो, राजतन्त्रमा गयो भनेर तपाईहरू असन्तुष्टि हो? होइन, राजतन्त्रमा नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर हिँड्ने त ठिक छ, एउटै एजेन्डा ल्याउँ न। हामीले त जनताको निर्णय मान्ने भनेर संविधानलाई स्वीकारिसकेपछि त नेपालमा जे व्यवस्था छ त्यसैलाई स्वीकार्नु पर्यो। हाम्रो त त्यही बाध्यता, अब जनताको निर्णय मान्ने हो। यो प्रजातन्त्रमा त बहुमतको निर्णय होइन, जनताको भर्डिक्ट मान्नुपर्छ। त
ठिक छ, कहिलेकाहीँ त्यो जनताको भर्डिकलाई नै नमान्ने हो भने आफ्नो किसिमको स्ट्यान्ड जनतैसँग फेरि जानु पर्यो, जनता समक्ष जानु पर्यो। होइन यो ठिक भएन, राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर हिँड्नुभयो उहाँहरू एकचोटि राप्रपा नेपाल कमल थापा त्यसरी हिँड्नुभयो। हिँड्दाखेरि पब्लिकले उहाँहरूलाई सङ्केत गरे ल ठिकै छ तिमीहरूको कुरा भनेर प्रतिनिधि सभामा 24 सिट सम्मान गरे। त्यहाँ चाहिँ त्यो राजावादीको भोट थिएन अथवा त्यो सब नेपालीहरूको भोट थियो। नेपालीहरूले भोलि न यो हामी तमाम नेपालीले गरेको निर्णय कहीँ गलत त कहीँ साबित हुँदैन, विकल्पको रूपमा उनलाई राखे। तर त्यो एजेन्डाले उहाँहरूलाई 24 सिट त दियो, पुनः उहाँहरू गणतन्त्रलाई पनि स्वीकार्नु पनि भयो, राष्ट्रपतिको उम्मेदवारीमा प्रस्तावक बन्नु पनि भयो, धर्मनिरपेक्षमा सही पनि गर्नुभयो। भनेपछि चरित्र कस्तो भयो त्यो पब्लिकले निर्णय गर्ने कुरा हो नि। एउटै चरित्र लिएर हिँड्न सक्नु पर्यो। भनेपछि हाम्रो त्यहाँभित्र सङ्घर्ष चल्यो। सङ्घर्ष चलेपछि बिस्तारै आएर अब अहिले हाल आएर त यसरी त्यो करिब कन्जर्भेटिभ भएर, मतलब त्यसलाई अब कुन शब्दमा भनौँ त्यस्तो किसिमको परिस्थिति जन्मियो। हामी श्रीबार थापासँग हामी सिकेको, उहाँको हामी के अरे चेला र उहाँको छोरो पनि त्यही पार्टीमा महामन्त्री। र हामीले विचार गऱ्यौँ अब यो पार्टीबाट नेपालीको समृद्धि हुने, नेपालीले राहत पाउने त्यो किसिमको अब यही परिवर्तनै गर्न सक्ने राजा ल्याएर धर्मनिरपेक्ष खतम गरेर त्यो सम्भावना हामीले देखेन। त्यो हुन सक्दैन। हामी संविधानले जे व्यवस्था गरेको छ त्यही अनुसार चल्नुपर्छ। भनेपछि अब हाम्रो विकल्प के रह्यो त भन्दाखेरि हिजो 7 सालदेखि के अरे दासत्व मुक्त गर्ने, प्रजा रैतीबाट जनता नागरिकमा कन्भर्ट गर्ने, मतलब त्यो परिस्थिति सिर्जना गर्ने को त भन्दाखेरि नेपाली काङ्ग्रेस। जहिले पनि नेपालमा परिवर्तनहरू भए त्यसको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले नै गरेको छ। र नेपाली काङ्ग्रेस चाहिँ अब भन्न त त्यो त्यसमा सहकार्य नेकपा कम्युनिस्ट पार्टीहरूले पनि गरेको छ, उहाँहरूलाई पनि जस छ त्यसमा, उहाँहरूको पनि सहयोग छ। तर असली नेतृत्व र भूमिका चाहिँ नेपाली काङ्ग्रेसै हो। नेपाली काङ्ग्रेस नहुँदाखेरि यति किसिमको परिवर्तन हुन सक्ने अवस्था थिएन। मैले यहीँनिर जोड्न खोजेको जस्तो अब यहाँले पनि अलिकति स्वीकार्नुभयो नेकपा भनौँ एमाले अथवा माओवादीको योगदान छ भनेर, अनि कङ्ग्रेसमै चाहिँ किन नेकपातिर जान सकिँदैन थियो अहिले? अब सुन्नुहोस्, नेकपातिर पनि राम्रो सम्बन्ध छ, उहाँहरूसँग पनि मेरो सद्भाव छ। मेरो जिल्लामा सिन्धुपाल्चोकमा त प्राय सबै कम्युनिस्टका साथीहरूसँग सायद मेरो गुनासो पनि गर्नुहुन्न, म पनि उहाँहरूसँग एकदम राम्रो सम्बन्ध छ होइन। तापनि हामी एउटा प्रजातान्त्रिक चरित्रबाट चाहिँ हामी प्रशिक्षित भएको र त्यो लिगेसी बोकेको भएको कारणले हाम्रो विकल्प चाहिँ नेपाली काङ्ग्रेस नै, र नेपाली काङ्ग्रेसमाथि नै बढी विश्वास भयो, पार्टीमा चाहिँ विश्वास भयो। भनेको नेकपा चाहिँ अहिले प्रजातान्त्रिक धारमा छैन भन्ने बुझाइ हो यहाँ? अब हालको अवस्थामा त मैले यहाँ यो उस मार्फत भन्नु पर्दैन। तमाम नेपालीहरूले नेकपाले राज्य संस्था कसरी चलाइरहनु भएको छ भन्ने कुरा म छुचो हुन चाहन्न होइन। त्यो नेपालीले देखिरहनु भएको छ, त्यसको मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ, नेपालीले त्यो मूल्याङ्कन अवश्य हुन्छ। हिजो कुनै एक अवस्थामा नेपाल कम्युनिस्ट पार्टी मतलब नेकपा एमाले उहाँहरूले केही योगदान यो देशको लागि नगरेको होइन, गरेको हो। जस्तो पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा 9 महिने काल जो थियो, उहाँले आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमको कार्यक्रम ल्याइदिएर चाहिँ अलिकति विभिन्न चिजमा परिवर्तन चाहिँ ल्याउन सफल हुनुभएको छ उहाँहरू। विशेष गरी पछिल्लो समय जब तपाईँहरूले जुन निर्णय गर्नुभयो त्यस पछाडि एउटा आरोप लागेको छ, विशेष गरी सुनिल बहादुर थापाले धनकुटाको राजनीति हेरेर तपाईँहरू सबैलाई उहाँको स्वार्थ पूर्ति गर्नको लागि नेपाली कङ्ग्रेसमा प्रवेश गराउनु भयो भन्ने आरोप चाहिँ अब डाइरेक्ट नभने पनि कमल थापाले गरेको ट्विटदेखि ती सबैले त्यो कुरा बताइरहेको छ। यो आरोपमा चाहिँ के छ तपाईँको? यो आरोपको लागि आरोप मात्रै हो होइन, त्यस्तो केही कुनै सत्यता छैन। अहिले सुनिल थापासँग थोडा बहुत जनमत भएकै मान्छे र काम गर्न सक्ने नै व्यक्तित्वहरू उहाँसँग गएका छन्, र ती सबै व्यक्ति प्राय सबै प्रजातान्त्रिक चरित्र भएका व्यक्तिहरू छन्।
र उहाँले त एउटा नेतृत्व गरे हो, हामीले एउटा नेता खोजे हो। सूर्यबहादुर थापाको छोरो, उहाँ पनि डेमोक्रेट टाइपका चरित्र भएका, त्यस कारण उनको नेतृत्वमा चाहिँ सबै मिलेर जाउँ भन्ने कुरो हो। अब हामीले त्यहाँ गएर नेपाली काङ्ग्रेसलाई अलिकति थप मद्दत पुग्छ कि पुगोस्, र त्यसले तमाम नेपालीहरूलाई हामी गएर एउटा परिणाम आओस् पार्टीमा, आएपछि तमाम नेपालीहरूलाई पनि भलो गरोस् भन्ने चाहना हो हाम्रो। अब उहाँहरूले आरोप त जे लगाइदिए पनि नेपाली कङ्ग्रेस मात्रै होइन, नेकपाभित्रको आन्तरिक पनि किचलो नै छ, नेपाली कङ्ग्रेसमा पनि त्यस्तै किचलो छ। त्यस्तो देख्दा देख्दै पनि त्यहीँभित्र जानुको चाहिँ मकसद चाहिँ वास्तवमा अब यो कचिलोको पीडा र कचिलोको अनुभव हामीले राप्रपामा अनुभव भइसकेको छ। त्यहाँ भोगेका कुरा फेरि पनि अब त्यसलाई हामी आरामले उ गरौँला, त्यो कचिलो हेरिराखेका छैनौँ। हामी जाने काङ्ग्रेस पार्टीमा, काङ्ग्रेसमा जाने हामी हो। भलै अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा सभापति हुनुहुन्छ होइन त, अब उहाँहरूकोमा किचोला होला, हामीले त्यो कुराको सरकार राखेनौँ। हामी त काङ्ग्रेसभित्र जाने, काङ्ग्रेस हुने र काङ्ग्रेसको जे चरित्र हो, जे उद्देश्य हो, जे लक्ष्य हो त्यसमा हामी लागि पर्ने। हामीलाई त्यो कुरोले असर गर्ला जस्तो लागेन। तपाईँ त सिन्धुपाल्चोकमा जनमत प्राप्त गरिसक्नु भएको नेता पनि हो, तपाईँसँग जनताको विश्वास, त्यहाँका जनताको, त्यो क्षेत्रका जनताको विश्वास पनि छ। उहाँहरूलाई चाहिँ के भनेर कङ्ग्रेसमा लानुहुन्छ? यसो अब यो तपाईँले ठिक प्रश्न सोधिदिनु भयो, यहाँलाई धन्यवाद। प्रायः राप्रपामा धेरै भलादमी राम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर अब सबैलाई नेपाली काङ्ग्रेसमै लैजाउँ भन्ने मेरो चाहना थियो। तर परिस्थितिले यो लकडाउनको कारण र बर्खाको कारणले म जिल्लामा ती साथीहरूसँग सरसल्लाह गर्न जान सकिनँ। उहाँहरूले म प्रति गुनासो गर्नु स्वाभाविक हुन्छ, उहाँहरू सबैप्रति त्यो गुनासो को मेरो कमजोरीलाई क्षमा दिनुहोस् र उहाँहरूप्रति विश्वास छ मलाई कि जोसँग मैले सल्लाह गर्न पाइनँ उहाँहरूले भोलि म प्रति सहमति जनाउनुहुन्छ भन्ने विश्वास लिएको छु। किन जनाउने? तपाईँलाई विश्वास किन गर्ने? मैले जो अवधारणा राखेर नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ त्यही टाइपका, त्यही किसिमका साथीहरू राप्रपामा हुनुहुन्छ। प्रजातान्त्रिक किसिमका, मतलब यो देशको समृद्धि कुन पार्टीले गर्छ, कुन चाहिँ सबल पार्टी छ भन्ने किसिमको सोच राख्ने साथीहरू हुनुहुन्छ। हाम्रो त्यही विचार मिलिहाल्छ, त्यस कारण सहयोग गर्नुहुन्छ। भनेपछि सिन्धुपाल्चोकमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत हुने राजनीति अब करिब करिब शून्यमा गयो भनेर बुझ्न सकिन्छ? त्यसरी म त्यस्तो उ गर्न त सक्दिनँ, भन्दिनँ। त्यहाँ अब हाम्रो पूर्व नेता पशुपति शमशेरले त्यहाँ 25औं वर्ष राज्य गर्नुभयो होइन, त्यहाँ छ लिगेसी छ। अब एक थरीको जेनेरेसनको ग्याप भइसक्यो, एक थरीको जेनेरेसन मतलब समाप्त भइसक्यो। अब नयाँ जेनेरेसनहरूको जेनेरेट भइरहेको छ, मतलब विकास भइरहेको छ। उहाँहरूले त अब हिजो मैले सिन्धुपाल्चोकमा एउटा स्कुल बनाइदिएको थिएँ, ओ विष्णु विक्रमले यो स्कुल बनाएको छ त्यसलाई भोट दिनुपर्छ भन्ने प्रत्येक धारणाका मान्छेहरू हुन्थे। तर अब विष्णु विक्रमले स्कुल बनाइदिँदैमा भोट दिँदैन। विष्णु विक्रमले कस्तो विचार ल्याएको छ, कस्तो क्रियाकलाप छ, कुन सिद्धान्त छ, यो देशलाई कसरी समृद्ध गर्ने, देशलाई अक्षुण्ण राख्ने, देशलाई अखण्ड राख्ने र यो देशको हर चिजलाई कसरी बचाउने भन्ने कुरामा लागि परेको छ भन्ने कुराको चाहिँ राम्रो अबको जेनेरेसनले त्यो कुरालाई ध्यान दिन्छ। हो भलै हामी एउटा त्यस्तै किसिमको राज्य भएको हुनाले हामीलाई विकास निर्माणदेखि लिएर सम्पूर्ण धेरै चिजहरूको आवश्यक छ होइन। तर अबका जेनेरेसनले विचारलाई पनि सिद्धान्तलाई पनि हेर्छन्। लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर, अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो, त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। रङ्गीन तथा आकर्षक डिजाइन, खिया नलाग्ने, काठभन्दा आधा सस्तो, पानी पर्दा आवाज नआउने, तातो रोक्ने, 25 वर्षको वारेन्टीका साथ UPVC रुफिङ सिट तथा झ्याल र ढोकाहरू।
क्षमादेवी बिल्डिङ मटेरियल्स प्राली सम्पर्क 66 33 306 98 511 81 249 98 511 81 254। काठमाडौँबाट भक्तपुर जाँदा कौशलटार बस स्टपको रातो घर। ठुलै समूह, अब यहाँले भन्नुभयो ठुलै समूह राप्रपा त्यागेर नेपाली कङ्ग्रेसमा लागेको छ। तपाईँलाई के लाग्छ, यो तपाईँहरूले राप्रपा छोडेपछि यो निर्णयबाट त्यो राप्रपालाई चाहिँ के नाफा घाटा अथवा त्यसलाई क्षति चाहिँ के हुन्छ भन्ने बुझौँ। अब मैले यो गाउँले भाषामा भन्ने भए त्यो घर भत्कियो, राप्रपा भत्कियो, घर भत्कियो। अब त्यो घर बनाउन धेरै कठिन छ। किन? अब म त्यो सम्भावना देख्दिनँ। त्यहाँ राप्रपाबाट मान्छेहरू बिस्तारै पलायन हुन्छन्। त तपाईँलाई म एउटा उदाहरण दिन्छु कि एउटा पाखामा ठुलो ढुङ्गो बसिया हुन्छ, एउटा ढुङ्गो बसिया हुन्छ। बाइचान्स त्यो ढुङ्गो लडेर गयो भने त्यो ढुङ्गाको आडोमा बसेका अरू चिज वस्तु, ढुङ्गा साना चिजहरू बिस्तारै बग्छन्। अब राप्रपाको हालत त करिब मैले चाहिँ यो गाउँले भाषामा यस्तै। त्यहाँ त ठुला नेताहरू हुनुहुन्छ त, पशुपति शमशेर हुनुहुन्छ, त्यसपछि कमल थापा हुनुहुन्छ, त्यसपछि लोहनी हुनुहुन्छ, अनि कम आँक्नुभयो तपाईँले? यो यसो कुनै समय थियो उहाँहरूले यो राज्य व्यवस्था यो नेपालमा राज्य व्यवस्था सञ्चालन गर्नुभएको थियो। उहाँहरूसँग त्यति बेला त्यो तत्कालीन अवस्थामा त्यही किसिमको क्षमता थियो, नभएको भन्न मिल्दैन। तर अब समयले धेरै छलाङ मारिसक्यो होइन। यो समयअनुसार मतलब गतिशील हुन सक्नुपर्छ होइन। नेतृत्व लिने मानिसहरू गतिशील हुन सक्नुपर्छ। स्वर्गीय सूर्यबहादुर थापा उहाँको गतिशील नेतृत्व थियो, पनि उहाँ गतिशील डाइनामिक हुनुहुन्थ्यो। उहाँ चाहिँ सँगसँगै त्यो बगेर जान सक्ने, त्यो त्यसलाई उ गर्न सक्ने हुन्थ्यो। तर उहाँहरूमा त्यस्तो किसिमको क्षमता मैले छ जस्तो लागेन, देखिनँ पनि, अति भएर छोडिदिने। भनेपछि अब इतिहास हेर्दा पनि सूर्यबहादुर थापा झन्डै 67-68 वर्ष पहिला नेपाली कङ्ग्रेसमै हुनुहुन्थ्यो। 2008 सालमा मोरङ जिल्लामा, अनि त्यही लिगेसीले त नेपाली काङ्ग्रेसको कोषाध्यक्ष हो। धनकुटामा पनि 2010 सालमा धनकुटाको सभापति नेपाली काङ्ग्रेस। त्यही लिगेसीले यहाँहरूलाई फेरि कङ्ग्रेसमा तानेको भनेर बुझ्दा मिल्छ? अब घटनाक्रमले, परिस्थितिले, समयले त्यहाँ पुर्यायो, जोडिन पुग्यौँ। ठिक छ। अलिकति तपाईँ जहाँ पहिला जनप्रतिनिधि हुनुभएको थियो सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको पोलिटिक्सको बारेमा नि अलिकति बुझौँ, जानौँ, कुरा गरौँ न। के देख्नु भएको छ सिन्धुपाल्चोकको राजनीति तपाईँको आँखाले? कस्तो देख्नु भएको छ? त्यहाँको आकृतिको बारेमा तपाईँलाई के लाग्छ? जुन समयमा म त्यहाँ एक्टिभेट भएको थिएँ, मतलब सक्रिय थिएँ, म निर्वाचित भएका थिएँ, त्यो बेलाको भन्दा अहिले पब्लिकमा निकै परिवर्तन आएको छ, सोच विचारमा परिवर्तन आएको छ। यो कुरो मैले अघि नै भने। अब मैले धेरै क्षुद्र कुरा त गर्न मिलेन होइन। सिन्धुपाल्चोकमा त्यहाँ त 2 सिटै कम्युनिस्ट पार्टीले जित्नु भएको छ। जे जस्तो हुँदाखेरि पनि बरु राप्रपाका त्यहाँ नेता हुँदाखेरि, जित्दाखेरिको जुन एउटा सहज अवस्था थियो, त्यस्तै किसिमको परिस्थिति थियो पनि अहिले कम्युनिस्ट नेकपाको त्यहाँ हावी हुँदाखेरि अलिकति पब्लिकमा अन्याय भएको छ कि भन्ने मैले बुझेको छु। जस्तो मानिलिउँ 5 पोखरी गाउँपालिकामा कम्युनिस्ट पार्टी जित्नु भएको छ, नेकपाको प्रतिनिधित्व छ सबै। तर त्यहाँ नेपाली काङ्ग्रेस पनि छन्, राप्रपा पनि छन्, अरू पनि छन्। म विष्णु विक्रम चुनाव जित्ने त जितिसकेपछि त म त कसको भन्दाखेरि म नेकपाको पनि, काङ्ग्रेसको पनि, राप्रपाको पनि, सबैको हुन सक्नु पर्यो। र मैले जितेर मेरो पार्टीको मान्छेलाई मात्रै सेवा सुविधा उपलब्ध गराउने मेरो लक्ष्य हुनु हुँदैन। त्यहाँ त्यही किसिमको लक्ष्य, त्यही किसिमको काम व्यवहार भएको जस्तो देखिन्छ। त्यो चाहिँ अलिकति दुःखदायी कुरा हो। अब सिन्धुपाल्चोकबाट 2टा मान्यज्यूहरू हुनुहुन्छ, हाम्रा सभामुख अग्नि सापकोटा अथवा शेरबहादुर तामाङ प्रदेशमा नि। तर हिजो हामीसँग उहाँसँग प्रतिस्पर्धा गरेका थियौँ, उहाँले जित्नुभयो, जनताले निर्णय गर्यो भनेपछि त अब हाम्रो मान्यको त उहाँ पनि त हो नि, हाम्रो मान्य, हाम्रो साझा हुनु पऱ्यो नि। त्यो चरित्रको विकास हुनुपर्छ। तपाईँ काङ्ग्रेसमा छिरिसकेपछि सिन्धुपाल्चोक कङ्ग्रेसले
कस्तो गति लिएला के होला भन्ने त्यो एउटा कस्तो भिजन बनाउनु भएको छ कि उही समग्रमा अहिलेसम्म उही प्रवेश गर्ने त्यति मात्रै त्यो के छ अलिकति छ एउटा लक्ष्य त छ होइन। अब मलाई त जहाँसम्म लाग्छ अब पालो काङ्ग्रेसकै आउँछ भन्ने मैले विश्वास लिएको छु। तर समयले के बताउँछ, हामी सबै साथीहरू मिलेर कस्तो काम गर्न सक्छौँ त्यो जनताले मूल्याङ्कन गर्छन्, त्यही अनुसारको परिणाम आउँछ। नेपाली कङ्ग्रेसको अवस्था सिन्धुपाल्चोकमा कस्तो देख्नु भएको छ? नेपाली काङ्ग्रेसको अवस्था सिन्धुपाल्चोकमा पहिला राम्रो देखेको थिएँ मैले, भविष्य राम्रो देखेको थिएँ। तर त्यहाँका साथीहरूले अब के किसिम कस्तो किसिमको के तलमाथि पर्न गयो त्यो त मैले थाहा छैन, बुझिनँ। जो परिणाम आउनु पर्थ्यो नेपाली काङ्ग्रेसको त्यो परिणाम आएन। किन आएन होला? अब त्यही त कहाँ कमजोरी हुनुभयो साथीहरूको, के कमजोरी हो त्यो चाहिँ मैले बुझाएको छैन, अब बुझ्छु नि। यत्रो लामो समय राजनीति गर्नुभयो होइन, जनप्रतिनिधि पनि हुनुभयो, पार्टी परिवर्तन गरेर हिँड्नुभयो, तपाईँलाई विश्वास चाहिँ किन गर्ने जनताले? मलाई किन गर्ने भन्दाखेरि मेरो हिजोको चरित्र के थियो, म कस्तो किसिमले चालचलन व्यवहार के गर्थेँ भन्ने कुरा त त्यो अब पब्लिकले मूल्याङ्कन गर्ने, त्यसपछि विश्वास गर्ने, अन्धविश्वास गर्ने होइन। नीतिगत रूपमा जस्तो नेपाली कङ्ग्रेसको त्यो त नीति त त्यही नेपाली काङ्ग्रेसकै जो विचार हो, नेपाली काङ्ग्रेसको इतिहासदेखि लिएर हालसम्म आएको चाहिँ जुन नेपाली काङ्ग्रेसको नीति सिद्धान्त विचार हो, त्यसलाई जनताले अब कति हो त्यसलाई त्यसमा असहमत पनि त जनता छन्, नेपाली छन्, भए त्यो हुनसक्छ। मसँग विमति पनि त हुनसक्छ। पोलिटिक्समा लागेपछि हजुर आफ्नो योजना के थियो? अब एउटा धारमा पोलिटिक्समा त लाग्नु भयो नि, चाहे राप्रपामा लाग्नुहोस् काङ्ग्रेसमा लाग्नुहोस् जहाँ लागे पनि सुरुमा राप्रपामा लाग्नुभयो, आफ्नो एउटा उद्देश्य थियो। त्यो उद्देश्य अहिलेसम्म प्राप्ति नभएको कारणले पोलिटिक्समा क्रियाशील भइरहनु भएको छ कि के छ त्यो अलिकति जानौँ न। तपाईँ आफूलाई मूल्याङ्कन गर्नुपर्दा पोलिटिक्समा लगाएर मैले यो गरेँ होइन, जनताको लागि यति गरेँ, समाजको लागि यति गरेँ, भलै त्यस पछाडि यो चाहिँ मैले गर्न सकिनँ, त्यस्तो आफैले आफूलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ? हेर्नुहोस्, अब यो अलि लामो इतिहास पनि छ है, कुरा पनि छ। अब मेरो दाजु नेत्रविक्रम थापा उहाँ चाहिँ पञ्चायतकालमा मन्त्री हुनुहुन्थ्यो, राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो। उहाँ पश्चात मैले पोलिटिक्स गर्ने इच्छा गरेपछि समय परिस्थितिले अब सूर्यबहादुर थापाको नेतृत्व थियो, मेरो दाजु पनि त्यहाँ हुनुहुन्थ्यो र पशुपति शमशेर हुनुहुन्थ्यो, मैले पोलिटिक्समा प्रवेश गरेँ। विद्यार्थी कालमा म हाम्रो गणेश भट्ट नेपाली काङ्ग्रेस नेवी सङ्घको चाहिँ हुनुभएको थियो, त्यसपछि मन्त्री हुनुहुन्थ्यो पुष्पा भुषाल गौतम के हो होइन, उहाँहरूको भोटर्स हो, म चाहिँ भोटर्स है, उहाँहरूको भोटर्स थिएँ युनियनमा। घटनाक्रमले के भयो भने मैले जबरजस्त टिकट खोसेर लगेर चुनाव लडाएँ सिन्धुपाल्चोकमा। मलाई पशुपति शमशेरले पनि टिकट दिनु भएन, दाजुले पनि दिनु भएन, सूर्यबहादुर थापाले पनि दिनु भएन। मैले कसैको हातबाट जबरजस्ती टिकट खोसेर भागेर गएर सिन्धुपाल्चोकमा लुकेर भोलिपल्ट 8 बजे निर्वाचन आयोगको कार्यालयमा पसेर 10 बजे दर्ता गरेर म निस्केको। मेरो एउटा मतलब लगावको कुरा त्यो थियो। मैले त्यो चुनाव पनि जितेँ। तर पछिल्लो 56 को निर्वाचनमा मलाई एउटा षड्यन्त्रको शिकार बने। टिकट नदिने एक पक्ष रह्यो, टिकट दिने सूर्यबहादुर थापा, उहाँ दिने नै सिटिङ क्यान्डिडेटलाई टिकट दिने, तर अरू पक्षहरू मतलब पशुपति बाबु साहब लगायतका मान्छेहरूले मलाई टिकट नदिने भनेर जबरजस्ती, त्यो बेला पनि जबरजस्ती नै जसरी टिकट लगे। तर जबरजस्ती टिकट लग्यो भनेर त्यति बेला म माथि अन्तर्घात भयो। त्यति बेला म 17-18 हजार भोटले चुनाव त्यति बेला पनि जितेँ। तर उल्टो म 17-18 हजारले मेरो साथी सुभाषजी जित्नु हो, म चाहिँ 13 हजार मात्रै भोट ल्याएर हारेँ। त्यो के थियो भने यो जसले टिकट दिन जुन चित्त बुझाएको थिएन उहाँहरूले भोट क्रस गरेर। त्यसपछि म भर्खर सिन्धुपाल्चोकको उम्रेको बिरुवा पोलिटिक्समा सिकार हुँ। उम्रेको बिरुवा उम्रिँदै निमुटेर फाल्दै भन्ने एउटा वैराग चल्यो। म चुपचाप लाएर निष्क्रिय भएर बसेँ। फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा श्रीबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ विग्रह चल्यो र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जनशक्ति पार्टी खोलिएपछि अनि त्यसपछि म सक्रिय भएँ। त्यो चाहिँ अब संविधान सभाको चुनावभित्रको पिरियड थियो।
64 को चुनाव लडिनँ म 12 वर्षपछि गएर 70 सालमा अब पार्टीले फेरि टिकट दियो, चुनाव लडेँ, म पराजय भोगेँ। ममा त्यो जनताप्रति, जिल्लावासीप्रति गर्ने मेरो इच्छा आकाङ्क्षा थियो, गर्छु, तर समयले कहिलेकाहीँ मलाई घचिडिदियो, मैले गर्न पाइनँ। के गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई? होइन, यो यत्रो लामो पोलिटिक्सको दौरानमा होइन, कम्तीमा पनि एउटा त मान्छेको हुन्छ नि त योजना, के चाहिँ म यति चाहिँ गर्छु भन्ने त्यस्तो के छ? म भने त हेर्नुहोस्, यो नेपालको इतिहासमा यो नेपाललाई जहिले पनि एउटा दासत्वबाट मुक्त गर्ने, मतलब यो देश नेपाल कहिले पनि विदेशीको अधीनमा रहेन। त्यो कसले गर्दाखेरि भने मेरो पूर्वज 6औं पुस्ते भीमसेन थापा, मेरो आफ्नो बाजे चाहिँ अभयानन्द स्वामी, जनरल रणवीर सिंह थापा, उनीहरू त्यो पुस्ता। म त्यस्तै यो देशमा चाहिँ, यो देशमा समृद्धि हुनुपर्छ, यो देशको जनताले सुख पाउनुपर्छ, यो देशका जनतामा हस्तक्षेप हुनु हुँदैन, यो देशमा फेरि हिजो इन्डियामा 200 वर्ष इस्ट इन्डिया कम्पनीले राज्य गर्यो, त्यस्तो हाम्रो देशमा त्यस्तो निम्ताउनु हुँदैन। हामीहरू नेता तुल्याउनेहरूले हिजो पोर्चुगलले हैदराबादमा राज्य गर्यो, के अरे मुगल सम्राटले गरे, तर हाम्रो नेपालमा कसैले पनि गर्न सकेन र हाम्रा वीर योद्धाको म त्यस्ताको सन्तान हुँ। त्यस कारण म त्यस्तै किसिमले यो देश बस्नुपर्छ, अखण्डतामा, एकतामा आँचाउनु हुँदैन। राष्ट्रियता भनेको के हो भन्दाखेरि सबै नेपालीको संरक्षण गर्नु पनि राष्ट्रियता हो, एउटा सीमा सुरक्षा गरेर राख्नु, भूगोललाई राख्नु पनि राष्ट्रियता हो, नेपाली बीचको आस्थालाई गाँसेर राख्नु पनि राष्ट्रियताको प्रवेश थुप्रै छ। भनेपछि म चाहिँ त्यो किसिमको त्यो कायम हुनुपर्छ, त्यस्ता चिजहरू कायम हुनुपर्छ। यो नेपालमा स्वाभिमान हाम्रो कायम रहनुपर्छ। नेपालीको राजनीति गर्नेहरूले नेपालीहरूलाई मिलाएर गाँसेर एकताबद्ध ढङ्गमा उनीहरूलाई सन्तुष्टि दिने गरी राख्न सक्नुपर्छ भन्ने मेरो मान्यता। यो युवा पुस्ता छ नि, एकदम वितृष्णा जाग्या छ क्या यिनीहरूलाई, किन यस्तो भयो? तपाईँहरूले त्यो के युवा पुस्तालाई आकर्षित गर्ने खालको के योजना बनाउनु भएन? तपाईँ लामो राजनीतिक अनुभव भएको मान्छे, अरू पार्टीमा, काङ्ग्रेसमा भन्नुहोस्, नेकपामा भन्नुहोस्, किन यस्तो भइरहेछ? यसमा किन अलिकति अब मेरो अरू त म भन्दैन, एउटा सानो विचार म भन्छु। यो नेपाल अब कस्तो त्यो अवस्थामा गयो भने मानव पैठारीको देश, कुरो बुझ्नु, मानव पैठारी गर्ने, काम गर्ने, हाम्रा चेलीबेटीदेखि लिएर हाम्रा भाइ बहिनीहरू उनीहरू सबै काम गर्ने, अर्धदक्ष पनि विदेशमा पैठारी गर्ने। यो कमजोरी कसको रह्यो भन्दाखेरि राज्य व्यवस्था सञ्चालन गर्ने। किन यस्तो भयो के सबभन्दा उ चाहिँ अहिलेको अवस्थामा नि हेर्नुहोस् त, नेपाल जान नपाएर बसिरहेका छन्। उहाँ काम गर्न गएको थिए, बिचरा हामीले पैठारी गरेका थियौँ होइन, हामीले यहाँ काम दिन सकेनौँ, उहाँ पैठारी गरेका थियौँ, तर उनीहरू हाम्रो राज्यले त्यति पनि गर्न सक्दैन। यो अवस्था छ, यो हाम्रो विडम्बना, दुःखको कुरो। सिन्धुपाल्चोकको अबको राजनीति कस्तो हुन्छ, के हुन्छ भन्ने लाग्छ तपाईँलाई? थोरै विश्लेषण गरौँ। अब यसै हुन्छ भनेर भन्नु त्यति छैन, तर म आशावादी छु सिन्धुपाल्चोकमा पनि अब एक किसिमको प्रजातान्त्रिक धारको नेतृत्व हुन्छ भन्ने मेरो आशा छ र विश्वास छ। धन्यवाद हामीलाई समय दिनु। धन्यवाद तेलु सिन्हाजी।